अहिले तपाईहरुले सेवामा विदेशमा विद्यार्थीहरु पढ्नको लागि चाहिँ पैसा दिनु भएको छ कति छ हाम्रो यसपाली 43 अरब भन्दा बढी चाहिँ गएको छ 51 अरब गयो त यो पैसा दिने नीतिको बारेमा रिथिंक गर्नुपर्छ कि पर्दैन तपाईहरु के सोच्नु भएको छ यसले हाम्रो रेमिटेन्सलाई सपोर्ट गरेछ कि दुख गरेर कमाएको पैसा हामीले त्यसमा पो खर्च गरिरा छौं र त्यसको रिटर्न चाहिँ केही भएर छैन मान्छे चाहिँ यहाँ विदेश मात्र जाने हैन उलाई पो हामीले सपोर्ट गरिरा छौं कि यहाँ यत्रो समय खर्च गरेर पढाइदियो पढेका मान्छे बाहिर गए हैन यो चाहिँ आम जनता भन्दा पनि अलिकति तथाकथित सुकिला मुकिला मान्छेहरुको निम्ति हितकारी त नीति भइरा छैन जो वास्तवमा विदेश बस्न चाहन्छन् विदेश जान चाहन्छन् राष्ट्रलाई चाहिँ कन्ट्रिब्युट गर्न नगर्ने खालको त्यो कुरातिर यसले चाहिँ कतै काम पो गरिराछ कि हैन यसमा पनि अलिकति सेलेक्टिभ हुनुपर्ने हो कि आउँदा दिनहरुमा यदि यो चाहिँ चाप उच्च रूपले बढ्दै गयो भने तपाईले त्यसको दोहोरो अर्थ छ एउटा हाम्रो फर्मल च्यानलबाट पैसा जाने भयो अर्को इन्फर्मलले हाम्रो यहाँको जग्गा बेचेर पैसा पनि फेरि हुन्डीबाट पनि पैसा उतै जाने भयो किन यो लार्जली कहाँ गएको होला भन्दा डेभलप कन्ट्रीमा गएको होला यो पैसा त र यसमा कुनै प्री कन्डिसन राख्नु पर्ने हो कि तिमी फर्केर नेपाल आउनु पर्छ र नेपाललाई सेवा गर्नुपर्छ भन्ने कुरा राख्नु पर्ने हो कि बिना कन्डिसन हामीले जो पैसा दिने गर्छौँ सायद यो संसारमा अरू देशले गर्छन् यस्तो त्यसलाई पनि रिथिङ गर्नु जरुरी छ भन्ने लाग्छ मलाई किन भन्दा कयौँ देशको चाहिँ जिडिपी आम्दानीको सोर्स नै के भन्छ नि विदेशका विद्यार्थी ल्याएर कमाउने रहेछ त उनको नीतिलाई हेल्प गर्नको लागि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने होइन नि त्यहाँ पनि त बहस गर्न सकिन्छ होला नि त